हाउ टु बी युट्युबरको अर्को भिडियोमा स्वागत छ साथीहरू। आजको भिडियोमा म कसरी सिम्पल र अट्र्याक्टिभ युट्युब थम्बनेल त्यो पनि आफ्नै मोबाइलबाट बनाउने भनेर सिकाउँछु। यो भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला र अब कसरी म पनि मेरो मोबाइलबाट थम्बनेल बनाउँछु भनेर यहाँ सिकाउँछु। यो भिडियोलाई फटाफट लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसनलाई पनि अन गर्नुहोला। अब सुरु गरौँ। सबैभन्दा पहिला त आफ्नो मोबाइलमा प्ले स्टोर खोल्नुहोला। त्यसपछि पिक्सेल ल्याब सर्च गर्नुहोला। यस्तो देखाउँछ, यहाँ क्लिक गर्नुहोला। अब यहाँ मैले पहिला नै इन्स्टल गरिसकेको छु। तपाईहरुले त्यहाँ इन्स्टलमा क्लिक गर्नुहोला र त्यस एपलाई म आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। अब एपलाई खोल्नुहोस्। यस्तो इन्टरफेस आउँछ। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेर इमेज साइजमा जानुहोस्। यहाँ कस्टम लेखेको हुन्छ, त्यस ठाउँमा क्लिक गरेर युट्युब थम्बनेल लेखेकोमा थिच्नुहोस्। यहाँ ख्याल गर्नुपर्ने कुरा, युजुअली युट्युब थम्बनेलको विड्थ 1280 र हाइट 720 हुन्छ। त्यसपछि ओकेमा थिच्नुहोस्। अब कलरमा थिच्नुहोस्। यहाँ प्लसमा थिच्नुहोस्। ग्रेडियन्टमा नै राखेर अब हामी ब्ल्याक ब्याकग्राउन्ड कालो राख्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँ नछुटाइ हेर्नुहोला र नबुझे भिडियोको स्पिडलाई स्लो गरेर पुरा भिडियो हेर्नुहोला र कसरी सिम्पल र अट्र्याक्टिभ युट्युब थम्बनेल बनाउने भनेर सिक्नुहोला।